नमस्कार डिस्ट्रिक्ट डायरीका साथमा म रमेश सुरुमा मुख्य समाचार नेपालसँगको सम्बन्धलाई उच्च प्राथमिकता दिएको भारतीय प्रधानमन्त्री मोदीको भनाई नेपाल भ्रमणका क्रममा द्विपक्षीय हित र सम्बन्धलाई थप प्रगाड बढाइने आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि सङ्घीय संसदमा छलफल सुरु प्रतिपक्षको आलोचना सत्तापक्षद्वारा बचाऊ करिब चार टन सुन तस्करी र सनम साकी हत्या प्रकरणका आरोपी त्रिसठी जनामाथि मोरङ अदालतमा थुन छेक बहस सुरु मुद्दा किनारा नलागेसम्म थुनामै राख्न सरकारी वकिलको माग र प्रथम सभामुख कप राष्ट्रिय पुरुष तथा महिला भलिबल प्रतियोगिता पर्सि शनिबार रोल्पामा सुरु हुँदै उपाधि विजेताले तीन लाख रुपियाँ विस्तारमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणको पूर्व सन्ध्यामा सुरक्षाको कारण देखाउँदै आज मध्याहबाट जानकी मन्दिर प्रवेशमा सर्वसाधारणलाई रोक लगाइएको छ प्रदेश दुई सरकारले सूचना जारी गर्दै प्रधानमन्त्री मोदीको भ्रमण नसकिएसम्म मन्दिर प्रवेशमा रोक लगाएको जान जनाएको हो यसैबीच मुख्यमन्त्री लालबाबु रावतले प्रधानमन्त्री मोदीको भ्रमणको सुर समयमा सुरक्षा व्यवस्था चुस्त बनाउन कुनै कसर बाँकी नराख्न समेत तिनै तहका सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ रावतले आज बिहान नेपाल प्रहरी सशस्त्र प्रहरी र सेनासँग सुरक्षा अवस्थाबारे जानकारी लिएपछि भारतीय प्रधानमन्त्रीको भ्रमणको समयमा सुरक्षा चुस्त राख्न कुनै कसर बाँकी नराख्न निर्देशन समेत दिनुभयो मन्त्री रावतले मोदी भ्रमणको तयारी समेत अन्तिम चरणमा पुगेको बताउनुभयो यस्तै राम जानकी आसपासका क्षेत्रलाई सरसफाई समेत तीव्र पारिएको छ प्रहरी सेना र सर्वसाधारण समेतको सहभागितामा सरसफाई भइरहेको हाम्रा सहकर्मीले जनाएका छन् हिमालपारीको जिल्ला मुस्ताङमा हिमपातका कारण स्याउ खेतीमा असर परेको छ झबक्क फुलेको स्याउका बोटमा हिउँ परेपछि फूल छर्ने र रा पछि राम्रो दाना नलाग्ने समस्या देखिने स्थानीय सन्तोष शेरचलले बताए मुस्ताङको बाह्र गाउँ मुक्ति क्षेत्र दामोले र लोङथाङ गाउँपालिकामा हिउँ परेको हो अन्नपूर्ण पद मार्गको सबैभन्दा उच्च स्थानमा रहेको थोरङला पाँच क्षेत्रमा बाक्लो हिमपात परेपछि पर्यटक भने मनागमै रोकिएका छन् यसैबीच हिमपातका बीचमा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि मुक्तिनाथ क्षेत्रमा तयारी भइरहेको छ तयारीका लागि भारतीय विशेष सुरक्षा दस्ता आजै हेलिकप्टरसहित मुक्तिनाथ पुगेको छ सुरक्षाको कारण देखाउँदै आज र भोलि सर्वसाधारणका लागि मुक्तिनाथ क्षेत्रमा स्थानीय प्रशासनले रोक लगाएको छ हिजो रातिदेखि मुक्तिनाथ क्षेत्रदेखि माथिल्लो मुस्ताङसम्म एक फिटसम्म हिमपात भएपछि जनजीवन प्रभावित बनेको छ उद्योग र उत्पादन बढ्दै जाँदा रोपन्देही सिमेन्ट उत्पादनको हब बन्दै गएको छ लुम्बिनी करिडोर र धकधै क्षेत्रमा अर्बौँ लगानीका बाह्रवटा सिमेन्ट उद्योग खुलेका छन् उद्योगबाट दैनिक एक लाख बोराभन्दा बढी सिमेन्ट उत्पादन हुने गरेको छ सिमेन्टले नेपाली बजारको करिब चालिस प्रतिशत हिस्सा उगटेको उद्योग विभागको तथ्याङ्क छ अर्घाखाँची र रिलायन्सले सिमेन्ट उद्योगका लागि चाहिने क्लिङ्कर आफै उत्पादन गर्छन् ब्रिज र जगदम्बा देशमै बढी उत्पादन सिमेन्ट उत्पादन गर्ने उद्योगमा पर्छन् अग्निसिमेन्टका प्रबन्ध निर्देशक ऋषि पोखरेलले उत्पादनका लागि चाहिने कच्चा पदार्थको सहज पहुँच भएकाले रुबन्देहीमा सिमेन्ट उद्योग बढेको बताउनुभयो पछिल्लो समय बाहिरी क्षेत्रका उद्योगी ल्याउने र यहाँका उद्योगलाई विस्तार गर्ने योजनामा लागेको रुबन्देही सिमेन्ट उद्योगका उद्योग उद्योगसङ्घका पूर्व अध्यक्ष राजेश कुमार अग्रवालले बताउनुभयो डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसङ्ग हुरी बतासँगै दुई अघि आएको असिनाले सल्यानमा दुई करोड अठार लाख मूल्य बराबरको सुन्तला र टमाटरमा क्षति पुऱ्याएको छ असिनाले बागचौ नगरपालिका कोट मौलामा सुन्तला र कपुरकोट गाउँपालिकाको गर्पामा टमाटरमा ठुलो क्षति पुर्याएको हो असिनाले क्षति पुर्याउँदा दुई परिवार प्रभावित भएको जिल्ला कृषि विकास कार्यालय सल्यानले जनाएको छ कार्यालय प्रमुख वरिष्ठ कृषि विकास अधिकृत अमरराज शर्माका अनुसार कोटमौलामा किसानले पाँच सय रोपनी जग्गामा लगाएको सुन्तलाको फल झार्दा झन्डै दुई करोड र जेलबाङमा अठार लाख बराबरको टमाटर क्षति भएको थियो कोट मौलामा किसानले लगाएको मध्ये पच्चिस प्रतिशतमा क्षति पुगेको छ भने जेलबाङमा पैँतालिस रोपमा लगाएको टमाटर सक्खा भएको छ उदयपुरको रौतमाई गाउँपालिका पाँच कालीमाटीमा ट्रिपरको ठक्करबाट एक बालकको मृत्यु भएको छ सगरमाथा लोकमार्ग अन्तर्गतको गाईघाट दिक्तेल सडक खण्डको काली कालीमाटीमा ना तीन ख पचासी चौहत्तर नम्बरको टिपरको ठक्करबाट स्थानीय एघार वर्षीय निगम राईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ <ण्यागा> हवस् त यिनै प्रसङ्ग सहित डिस्ट्रिक्ट डायरी अहिले यहीँ सकिन्छ साँझ साढे छ बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ अहिले रमेश बिदा हुन्छु नमस्कार